नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दाबी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौं, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुसै गर्ने छैन। हामी चाहन्छौं कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि गाँस, बाँस र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईको लक्ष्य प्राप्तिको कोसेढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईसँग अनुरोध गर्दछौं, आउनुहोस्, हरेक समस्याको समाधान मिलेर खोजौं। बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो खेलौं र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौं। आवश्यकता र आवश्यकता अनुसारको व्यवस्था गर्नै पर्छ जिम्मेवार निकायले। तर व्यवस्थापनको नाउँमा काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तो पनि गर्न हुँदैन। कुनै पनि योजना आयोजना निर्माण थालनी गर्नु पूर्व त्यसले दिने फाइदा बेफाइदादेखि दूरगामी असरको पनि ख्याल गर्नुपर्ने हुन्छ। कतिपय सरकारले ठूलो धनराशि खर्चेर आयोजना बनाउँछ, बनिसकेपछि त्यसको सञ्चालनमै नआई विवादमा पर्ने र लगानी बालुवामा पानी जस्तै भएका उदाहरण प्रशस्तै छन्। त्यसैको एउटा उदाहरण हो चोभार स्थित हिमाल सिमेन्ट कारखाना। यति बेला हिमाल सिमेन्टको अस्तित्व मेटिसकेको छ, तैपनि त्यसको प्रभाव र असर अझै बाँकी छ। कुनै समय सफल उद्योगको दर्जा पाएको हिमाल सिमेन्ट कारखानाको वास्तविकता यस्तो छ। आयात निर्यात हुने सामानको सम्पूर्ण चेक जाँच, क्वारेन्टिन र भन्सार क्लियरेन्स गरी देशभित्र ल्याउन वा बाहिर पठाउने ठाउँ नै बन्दरगाह हो। समुद्रको पहुँच भएका ठाउँमा समुद्री किनारमा त्यस्ता बन्दरगाह हुन्छन्, जहाँ समुद्र हुँदैन त्यहाँ चाहिँ सुक्खा बन्दरगाह हुन्छन्। अहिलेसम्म नेपालमा वीरगञ्जमा 2वटा, विराटनगर, भैरवा, काकडभिट्टा तथा तातो पानीमा सुक्खा बन्दरगाह सञ्चालनमा छन्। बन्दरगाह नेपालगञ्ज र रसुवामा निर्माणको चरणमा छ भने काठमाडौँको चोभारमा निर्माण सम्पन्न भई सञ्चालनमा आउने क्रममा छ। हालसम्म सीमा नाकामा मात्रै सुक्खा बन्दरगाह रहेको र त्यही भन्सार तिरेर सामान छुटाउने गरिन्थ्यो। चोभारको सुक्खा बन्दरगाह मुलुकको भित्री भागमा भएको पहिलो बन्दरगाह हो। यो बन्दरगाह 2 भागमा विभाजन भएको छ। पहिलो एक्जिम क्षेत्र, जसलाई आयात निर्यातका लागि प्रयोग गरिनेछ। बाहिरबाट नेपाल आयात भएका र नेपालबाट बाहिर निर्यात हुने सामानको चेक जाँच, भन्सार क्लियरेन्स तथा क्वारेन्टिन लगायतका काम यहीँबाट हुनेछ। दोस्रो आन्तरिक ढुवानी तथा व्यापारका लागि छुट्टै भाग छ। व्यवसायीले यहाँ ल्याएर सामान लोड अनलोड र भण्डारण गर्न पनि सक्नेछन्। चोभार गाउँ पञ्चायतीवासीलाई नाम मात्रको मुआब्जा दिएर विक्रमसम्म 2028 सालमा हिमाल सिमेन्ट कारखाना स्थापनाको कार्यारम्भ गरियो। विक्रमसम्म 2058 साल पुस 5 मा मन्त्री परिषदले प्रदूषण फैलाएको ठहरसहित कारखाना सञ्चालन भएको 30 वर्षमै हिमाल सिमेन्ट कारखानालाई बन्द गराइयो। सरकारले सिमेन्ट कारखाना बन्द गराएसँगै त्यहाँ रहेका कर्मचारीहरूले तलब सुविधा आजको दिनसम्म पनि पाउन सकेका छैनन्। कम्पनी बन्द भएको 1.5 वर्ष नपुग्दै आर्थिक अवस्थाकै कारण कारखानाका हेल्पर काभ्रे 5 खाल 6 का सुबितमान दनुवारले आत्महत्या गरे। कति कर्मचारी मरिसके भने कति बिरामी अवस्थामा छन्। आकाशको फल आँखातरी मर भने चाहिँ बाँचेकाहरू पनि आफूले पाउने पैसा कहिले आउला भन्दै भौतारिँदै आशै आसमा बसिरहेका छन्। हिमाल सिमेन्टको कर्मचारी भएको नाताले पनि कर्मचारी भएर आफूले पाउनुपर्ने सुविधाहरू हिमाल सिमेन्ट बन्द हुँदाखेरिको कर्मचारीले आफूले काम गरेको अवधिसम्मको पाउनुपर्ने सरसुविधाहरू, उसको तलब भत्तादेखि लिएर पाइराखेको दैनिक मासिक पाइराखेको तलब सुविधाहरू समेत नपाएको कर्मचारी हुँ। सङ्कटकालको बेला वातावरण प्रदूषण गरेको निहुमा सरकारले काठमाडौँ चोभार स्थित हिमाल सिमेन्ट कम्पनी राजधानी बाहिर सार्ने र
कर्मचारीहरूलाई अनिवार्य अवकाश दिने निर्णय गरेको थियो। आधिकारिक रूपमा जे भनिए पनि नेपालको पुरानो सिमेन्ट कम्पनी विघटनको मुख्य कारण भने यसको बढ्दो घाटा नै थियो। हिमाल सिमेन्टको आयु राजनीतिक हस्तक्षेपले पनि छोट्यो, जसले गर्दा 2051-52 देखि नै कम्पनी ओह्रालो लाग्न थाल्यो। घाटा थेग्न नसक्दा 2058 पुस मसान्तमा बन्द हुन पुग्यो। कर्मचारीलाई अवकाश दिँदा सरकारले नियमानुसार पाउने सुविधा बाहेक 5 वर्ष पुगेका स्थायी कर्मचारीलाई काम गरेको अवधिको 1 वर्ष बराबर 1 महिनाको तलब थप उपदान दिने निर्णय गर्यो। फलस्वरूप जागिरे जीवनको अन्त्यतिर आइपुगेकाहरूले सरकारको निर्णय स्वीकार गरे। उनीहरूलाई गोल्डेन ह्यान्डचेक सहित बिदाई गरियो। 705 जना कर्मचारी मध्ये करिब 240 जनाले स्वैच्छिक अवकाशको लागि निवेदन हाले। 10 वर्षभन्दा कम काम गरेका कर्मचारीको हकमा सरकारले ठोस निर्णय नलिँदा 414 जना कर्मचारी आन्दोलनमा उत्रिए। उनीहरू आफ्नो तलब र सेवा सुविधाको माग गर्दै अदालतको ढोका ढकढकाउन पुगे। सर्वोच्च अदालतले कम्पनी ऐन अन्तर्गत स्थापित स्वशासित अविछिन्न उत्तराधिकारीवाला सङ्गठित संस्था हिमाल सिमेन्ट कम्पनीका सम्बन्धमा कानुनले निर्दिष्ट गरेको प्रक्रिया बिना सञ्चालक समितिको अनुरोधभन्दा बाहिर गई निर्णय गर्ने अधिकार सरकारमा नरहेको भन्दै निर्णय बदर गरिदियो। तर अदालतको फैसलाको समेत व्यवस्था गर्दै तत्कालीन सरकारले यो मुद्दालाई टुङ्गोमा पुर्याउन नै चाहेन। अहिलेको सरकारले पनि यसलाई अनदेखा गर्दै आएको छ। गरिब मर्या मरे, गरिब मर्या मरे, धनी चाहिँ नि धनीको धनी। हामीहरूका अब एउटा मजदुरले पाउने हक अधिकार पनि सर्वोच्चले दिँदा पनि यिनीहरूले मतलब नराख्ने, अनि यहाँ भ्रष्टाचार गरेर खाएका साँपहरूलाई पनि वास्ता नगर्ने, राज्यले नै ढाकछोप गरेर राख्ने, यिनीहरूलाई पनि यो मन्त्रालयदेखि नै छन् यहाँका साँपहरू हैन। यो अवस्था त कसरी पुर्याइयो भने एकदमै दयनीय अवस्थामा पुर्याएर बन्द गरेको हो। स्वैच्छिक अवकाशको आवेदन दिनेलाई धेरथो रकम दिएर थामथुम पार्ने काम मात्र गर्यो सरकारले। सरकारी निर्णयले अन्यलतामा परेको अन्य कर्मचारीलाई के गर्ने भन्ने प्रश्न अझै पनि नेपाल सरकारसँग छैन। लामो समयदेखि आफ्नो अधिकारका लागि लड्दै आएका ती कर्मचारीहरू यति बेला निराश भएका छन्। पहिला हिमाल सिमेन्ट चट्टै चाहिने निकालिहाल्यो। कर्मचारीहरूलाई के वास्ता गरेन, कर्मचारीलाई थाहा पनि दिएन र सुटुक्क चाहिने हिमाल सिमेन्ट खारेज गर्ने निकाल्यो। 20 वर्ष भइसक्यो, लगभग त कर्मचारी त्यसै पनि बुढा भइसक्यो। सबै आफ्नो घरमा अब निराश भएर बस्नु भएको छ। हामी 8-10 जना साथीहरू चाहिने आफ्नो त्यो जुन अन्यायमा परेका छौँ त्यसको लागि हामी पहिला सुरुदेखि नै हामी लागिरहेका छौँ। प्रत्येक सरकार बन्दाखेरि पनि जतिवटा सरकार बन्छ, सरकार त फेरि तपाईँहरूलाई थाहा छँदैछ भने 8-9 महिना, 8-10 महिना, 6 महिना, वर्ष दिन सरकार जान्छ। एउटा सरकारले पहल कदमी गर्दा गर्दै त्यो काम टुङ्गो लाग्नै नपाउँदाखेरि सरकार परिवर्तन भइसकेका हुन्छ। कारखानाको संरचना रहुन्जेल आफूले पाउने तलब सेवा सुविधा पाइन्छ भन्ने आशामा थिए, तर सरकारले सिमेन्ट कारखानाको अस्तित्व मेटाई जब सुक्खा बन्दरगाह निर्माण गर्यो त्यसपछि उनीहरूमा आशाको त्यो सानो त्यान्द्रो पनि चुडिन पुग्यो। जनतासँग गरेको सम्झौता पुरा नगर्ने यस्तो अपाङ्ग सरकारसँग जनताले के अपेक्षा गर्ने? सरकारले जनताको चाहना र भावना अनुसार काम गर्नुपर्छ। जनताको दुःखमा सरकार हुनुपर्ने हो, तर सरकार नै जनता मारा भयो भने के हुन्छ? जनताले आफूले गरेको परिश्रमको फल माग्दा दमन गर्नु कतिको न्यायोचित हुन्छ? सरकारले पहिले पनि जनतालाई झुक्क्यायो, अहिले पनि रोजगारीको नाउँमा झुक्क्याउन खोज्दैछ। 1 अर्ब 53 करोड ऋण लिएर तयार पारिएको सुक्खा बन्दरगाह चोभारवासीका लागि अवसर हो भने सरकारका लागि चुनौती। सरकारले बन्दरगाह क्षेत्रलाई भन्सार क्षेत्र घोषणा गरेको छ। सञ्चालनको श्रीगणेश गर्ने तयारी पनि भइसक्यो, तर बन्दरगाहको समाचार सङ्कलन र दृश्याङ्कनको लागि हामी पुग्दा बन्दरगाहका हाकिम साहबले हामीलाई भित्र प्रवेश गर्न अनुमति नै दिनु भएन। तारको ताकेतापछि बल्ल हामीलाई प्रवेश दियो। नेपालीमा एउटा उखान छ, कान्छो मामाको त यो गति, ठुलो मामाको भाङ्राको धोती हो। यही उखानको आशयसँग मिल्दो जुल्दो व्यवहार देखाउँदैछन् सुक्खा बन्दरगाह उर्फ भन्सार क्षेत्रका बडा हाकिमहरू। हुन त कर्मचारीका लागि भन्सार नै संसार हो भन्छन्, तर उम्रदै 3 पात भने झै सुरुवात नहुँदै कर्मचारीको रवैया देख्दा लाग्छ भन्सारको तुजुक देखाउन थालिसके बन्दरगाहका हाकिम साहबहरू। हाम्रो प्रयास हो सत्य र तथ्य समाचार तपाईसम्म पुर्याउने। यो हाम्रो कर्ममा हामी कदापि चुक्ने छैनौँ।
बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। हामी चर्चा गरिरहेका छौँ नवनिर्मित सुक्खा बन्दरगाहको। चोभार स्थित यो बन्दरगाह सिधै फास्ट ट्र्याकसँग जोडिन्छ। पक्कै पनि यो सुखद पक्ष हो कि फास्ट ट्र्याकको दूरीले भारतबाट आयात गरिने माल सामान छिट्टो बन्दरगाहसम्म पुग्छ। सीमा नाकाबाट सिधै बन्दरगाह सामान आउने र भन्सारको प्रक्रिया यहीँबाट हुने कुराले व्यापारीलाई केही हदसम्म राहत दिन्छ होला। तर बन्दरगाह व्यवस्थापन र स्थानीय बासी बीच भएको समझदारीले विवाद सृजना गर्ने हो कि र विगतमा झैँ स्थानीयवासी र सरकार बीच मनमुटाव भएर बन्दरगाह सञ्चालनमा अवरोध हुने हो कि भन्ने डर अझै मरिसकेको छैन। किनभने स्थानीयवासीको कुरा र बन्दरगाह व्यवस्थापनको भनाइ एकअर्कामा बाझिएको छ। चोभारको हिमाल सिमेन्ट कारखानाको जग्गा यतिखेर सुक्खा बन्दरगाहमा परिणत भइसकेको छ। यो बन्दरगाह चैतको दोस्रो हप्ता प्रधानमन्त्रीको हातबाट उद्घाटन गर्ने तयारी गरिएको छ। काठमाडौँ तराई फास्ट ट्र्याकलाई लक्षित गरी निर्माण गरिएको यो बन्दरगाह पूर्ण क्षमतामा चल्ने सम्भावना भने कमै छ। फास्ट ट्र्याक कहिलेसम्म बन्छ भन्नेमा अझै निश्चित छैन। बन्दरगाह आउने मुख्य बाटो नै काठमाडौँ तराई फास्ट ट्र्याक हो। यो ट्र्याकको प्रस्थान बिन्दु खोकनाबाट चोभार स्थित बन्दरगाहमा जोडिनेछ। तर जग्गाको मुआब्जा विवाद आजसम्म नटुङ्गिँदा फास्ट ट्र्याक निर्माण कहिलेसम्म भइसक्छ भन्नेमा अन्यल नै छ। तयारी नै हो। विशेष त अब भन्सारले आफ्नो चाहिँ तयारी गर्नु पर्यो। भोलि चाहिँ अब बोर्डर पोइन्टबाट जस्तै विराटनगर, वीरगञ्ज, भैरवाबाट चाहिँ कसरी सुरक्षित साथ माल सामान चाहिँ काठमाडौँ लिएर आउने हो भन्ने पनि एउटा चाहिँ त्यो च्यालेन्ज पनि थियो होइन। त्यसको लागि चाहिँ अब विभिन्न मोडालिटीहरू हेर्दाखेरि चाहिँ अहिले हामी चाहिँ अब जिपिएस सिस्टम लगाएर त्यसलाई लिएर आउने भन्ने कुरामा चाहिँ एउटा चाहिँ निर्णयमा पुगेको छौँ। र अब भन्सार क्षेत्र निर्धारण गर्ने, त्यसपछि चाहिँ कार्यविधि तयारी गर्ने, त्यसपछि चाहिँ कर्मचारीको व्यवस्थापन गर्ने, यावत चाहिँ कुराहरू चाहिँ छन् जुन चाहिँ व्यवस्थापन गर्नुपर्ने हो। त्यसको लागि अलिकति समय चाहिँ लाग्यो। नेपाल सरकारले विश्व बैंकबाट 1.5 अर्ब ऋण लिएर 220 रोपनी क्षेत्रफलमा यो बन्दरगाह निर्माण गर्यो। कलकत्ता, विशाखापट्टनम, चीनको केरुङ र सिगात्सेबाट राजधानीका लागि ल्याइने सामान सोझै चोभारमा ल्याएर भण्डारण गर्ने सरकारको उद्देश्य छ। 220 रोपनी क्षेत्रफलमा बनेको बन्दरगाहमा 500 सम्म कन्टेनर राख्न मिल्ने गरी यार्ड बनाइएको छ। बन्दरगाहमा भारतको रक्सोल हुँदै आउने रेल र चीनबाट आउने रेलको समेत मिलन बिन्दु हुने गरी निर्माण गरिएको छ। फास्ट ट्र्याक निर्माण सम्पन्न भई सञ्चालनमा आए 3 देखि 4 घण्टामा वीरगञ्जबाट काठमाडौँ कन्टेनर आइपुग्छ। बाहिरी चक्रपथ लगायत आयोजनासँग पनि फास्ट ट्र्याक जोडिने भएकाले पनि यो क्षेत्र व्यापारिक हबका रूपमा विकास हुनेमा दुई मत छैन। सरकारले यो बन्दरगाहलाई भन्सार क्षेत्र घोषणा गरेको छ। साबिक चोभार भुतखेल गाविस हाल कीर्तिपुर नगरपालिका वडा नम्बर 6 स्थित सुक्खा बन्दरगाह भन्सार कार्यालय चोभारले ओगटेको 4 किला भित्रको क्षेत्रलाई भन्सार क्षेत्र तोकिएको छ। नेपालमा जति पनि सुक्खा बन्दरगाह छन् ती सबै नेपाल इन्टरमोडलले निर्माण गरेको हो। इन्टरमोडलले निर्माण गरे पनि सबै निजी क्षेत्रले सञ्चालन गरिरहेका छन्। तर चोभारको यो बन्दरगाहलाई भन्सार क्षेत्र तोकिएकाले नेपाल इन्टरमोडल यातायात विकास समितिले आफैले सञ्चालन गर्ने भएको छ। काठमाडौँको चोभारमा बनेको अन्तर्राष्ट्रिय स्तरको सुक्खा बन्दरगाहमा सरकार र स्थानीय जनताबीच विवाद चर्किएको थियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुक्खा बन्दरगाहको शिलान्यास गरेसँगै सरकार र स्थानीय बीचको विवाद उत्कर्षमा पुग्यो। बन्दरगाहको शिलान्यासमा अवरोध पुर्याउने व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा पनि लियो। चोभार संरक्षण समितिले कीर्तिपुर पर्यटकीय नगर भएकाले सुक्खा बन्दरगाह बनाउन नहुने धारणा राख्दै आएको छ। समितिले तत्कालीन उद्योग मन्त्री मातृका यादवसँग भएको प्रतिबद्धताको खिल्ली उडाएको आरोप लगाएको छ। उद्योग मन्त्री मातृका यादवसँग भएका सम्झौतालाई सरकारले खिल्ली उडाएर धरपकड गरी जबरजस्ती बन्दरगाह निर्माण गरेको बताउँछन् चोभारवासीहरू। चोभारको साबिक हिमाल सिमेन्ट कारखानासँग भएको सम्झौता कार्यान्वयन, जग्गा प्राप्ति ऐन 2034सँग सम्बन्धित समस्या, हिमाल सिमेन्टका नामबाट नेपाल सरकारका नाममा पछिल्लो पटक जग्गा नामसारी गर्दा गैर कानुनी रूपमा थपिएका जग्गा, कर्मचारीहरूको बाँकी तलब भुक्तानीसँग सम्बन्धित समस्या,
स्थानीय जनताको समस्या समाधान पश्चात मात्र यो योजना थाल्ने निर्णय भएको समिति बताउँछ। हामी रोजगारी प्रदान गरेको पनि छौँ। हामीले यो कुरा चाहिँ कम्युनिकेट पनि गरेको छौँ र हामीलाई आफूलाई पनि सहज हुन्छ र हामी त्यो ठाउँमा गएर संरचना बनाइसकेपछि त्यो ठाउँको चाहिँ मानिसहरूको लागि चाहिँ रोजगारी दिने भन्ने चाहिँ हाम्रो प्राथमिकता रहन्छ र त्यो अनुसारले हामी प्राथमिकतामा राख्छौँ र हामी क्रमबद्ध रूपमा प्रायोरिटीमा राखेर त्यहाँ रोजगारी चाहिँ हामी दिन्छौँ। समितिले सरकारले जनतासँग गरेको सम्झौता एकाएक लट्याउँदै बल प्रयोग गरी जबरजस्ती गरेको, स्थानीयलाई भूमिगत शैलीमा धरपकड गरेको, स्थानीय सरकारको अधिकार क्षेत्रमा ठाडो हस्तक्षेप गरेको, जनताको भावना विपरीत विभागीय उद्योग मन्त्री आफैले स्थानीय पीडित जनतासँग गरेको पछिल्लो समझदारी समेत लत्याई गरिएको निर्माण रोकी जनताको माग तत्काल पूरा गर्न भन्दै विज्ञप्ति जारी गरेको थियो। 2023 सालमा हिमाल सिमेन्ट कारखानाको लागि अधिग्रहण गरिएको 1031 रोपनी जग्गाको विवाद अहिलेसम्म टुङ्गो लागेको छैन। हिमाल सिमेन्ट सुचारू हुँदा वातावरण संघर्ष समितिसँग भएको 5 बुँदे सम्झौता पालना नभएको भन्दै विवाद उत्कर्षमा पुगेको थियो। सिमेन्ट कारखाना बन्द भएपछि पनि सरकारले थप 215 रोपनी जग्गा अधिग्रहण गर्यो। कर्मचारीको समस्यालाई पनि जुगका त्यौं थाती राख्दै सोही जग्गामा सरकारले बन्दरगाह निर्माण गर्यो। सिमेन्ट कारखाना बन्द हुँदा स्थानीयसँग गरिएको सम्झौता अहिलेसम्म कार्यान्वयन नभएको गुनासो स्थानीयको छ। तर भन्सार विभागका प्रमुख धनबहादुर बडुवालले स्थानीय र सरकार बीच त्यस्तो कुनै पनि सहमति र सम्झौता नभएको बताउनुहुन्छ। हाम्रो भन्सार विभाग अन्तर्गत हुने हुनाले त्यो बाह्य पक्षसँग अहिले हाम्रो इन्ट्रेक्सन त्यस्तो केही भएको छैन। सम्झौतामा यो जस्तै वरिपरि छिमेकी वरिपरिका बासिन्दाहरूको बारेमा त्यो विषयमा हाम्रो छलफल भएको छैन। त्यसमा विशेष गरेर सरकारवाला निकाय भनेको इन्टरमोडल यातायात विकास समिति अथवा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मुख्य चाहिँ जिम्मेवार भनेको उक्त संस्था भएको हुनाले हामीसँग चाहिँ अहिले त्यो छलफल भएको छैन। विवादकै बीच सरकारले चोभार बन्दरगाह निर्माण गरेको छ। विवादै विवादका बीच बनेको यो बन्दरगाह विवाद रहित सञ्चालनमा आउनेमा शङ्का नै छ। सञ्चालनमा आए पनि दीर्घकालीन रूपमा सञ्चालन हुन्छ भन्नेमा आशा गर्न सकिँदैन। विगतलाई फर्केर हेर्ने हो भने नेपालमा सञ्चालित जति पनि सरकारी उद्योगहरू निजीकरणको नाममा सरकारले मासिसकेको छ। उद्योग धन्दा जोगाउन सरकार आफै नियमनकारी निकाय भए पनि हेलचक्र्याङ गर्दै आएको छ। निजीकरण गर्नु नराम्रो होइन, तर जुन प्रयोजनले निजीकरण भयो त्यसतर्फ गए नगएको अनुगमन नगर्दा यति बेला सञ्चालनमा भएका उद्योग क्षेत्र पनि धरायसी हुन पुगेको छ। दात्री निकायले बनाइदिएका उद्योग कलकारखाना सरकारले व्यवस्थापन गर्न नसक्दाकै परिणाम हो। निजीकरणमा जाने सरकारी निर्णय ठिक थियो थिएन मूल्याङ्कन हुनु जरुरी छ। मुख्य फास्ट ट्र्याक मार्फत नै अहिलेको यो सुक्खा बन्दरगाहमा माल वस्तु ल्याउने हुनाले छिटोभन्दा छिटो यो सञ्चालनमा आउने मैले विश्वास लिएको छु। र त्योभन्दा अगाडि अहिले जुन राष्ट्रिय रुटहरू छन्, जुन मार्गहरू छन्, त्यही मार्गहरू माल वस्तुहरू अहिले पनि आउन त आइरहेका छन्। बाहिरबाट काठमाडौँ उपत्यकामा आउनुपर्ने सम्पूर्ण माल वस्तुहरू त आइ नै राखेका छन्। त्यही रुट प्रयोग भएर अर्थतन्त्र भनेको सम्हाल्दै जाने हो। सरकारले पनि स्वामित्व लिएर चलाउनु हुन्छ भन्ने मती फर्कनु पर्छ। 2046 सालको बहुदलीय व्यवस्थापछि भित्र्याइएको पश्चिमा आर्थिक उदारवाद अन्तर्गत उद्योग धन्दा हेर्ने काम सरकारको होइन भन्ने नीति लिनु नै प्रमुख कमजोरी हो। सरकार बजारमा जानुहुन्न, घाटामा गएको उद्योग चलाउनै हुन्न भन्ने नीतिकै कारण सोच्दै नसोची निजीलाई सुम्पिँदा अहिले सबै उद्योग बन्द हुन पुग्यो। दात्री निकायले दिएको लगानी सदुपयोग गर्न सरकार र दलले व्यवस्था गरेकै कारण अहिले उसको प्राथमिकतामा नेपाल कम पर्न थालेको छ। नेपाललाई आत्मनिर्भर बनाउन विभिन्न देशले विभिन्न समयमा खोलिदिएका उद्योग कलकारखाना अधिकांश बन्द छन्। भएकाको अवस्था पनि घिटघिटो छ। सरकार नेतृत्व गर्नेहरूको अक्षमताले यस्ता उद्योग धन्दा अधिकांश बन्द छन् भने बाँकी पनि धरायसी बनेका छन्। अर्कोतिर आफ्नै मुलुकले दिन सक्ने उपभोग्य सामग्री अरबौं तिरेर बाहिरबाट आयात गर्नुपर्ने अवस्था आएको छ। प्रजातन्त्र पुनर्स्थापनापछि 2048 सालमा कांग्रेस नेतृत्वको सरकारले चीन सहित विभिन्न मुलुकको सहयोगमा निर्माण भएका उद्योग निजीकरण गर्ने निर्णय लियो।
छिमेकी सदाशयले खुलेका राष्ट्रिय उद्योगको अधोगति त्यसै दिनबाट सुरु हुन पुग्यो। निजीकरण गरिएसँगै सबै उद्योगहरूमा आफ्ना छोराछोरी भान्जा भान्जी लगायत आफन्तलाई उद्योगको जिम्मा लगाइयो। उद्योग नेतृत्व गर्ने व्यक्ति मोटाउन थाले। उद्योग भने धराइसी बन्दै गयो। आखिरमा निजीकरण गरिएका कम्पनीहरू सबै अस्तित्वविहीन हुन पुगे। निजीकरण गरिएपछि अस्तित्वविहीन भएका उद्योगहरू काठमाडौँको ट्रली बस, बाँसबारी छाला जुत्ता कारखाना, गैडाकोट कागज कारखाना, हरिसिद्धि इटा टाइल कारखाना, हेटौडा कपडा उद्योग, हेटौडा काठमाडौँ रोपवे, नेपाल रेलवे जनकपुर, जनकपुर चुरोट कारखाना, उदयपुर सिमेन्ट कारखाना, गोरखकाली टायर उद्योग, वीरगञ्ज कृषि औजार, भिरकुटी कागज कारखाना, विराटनगर जुट मिल्स, बुटौल धागो कारखाना, वीरगञ्ज चिनी कारखाना, इलाम चिया बगान र उद्योग, हिमाल सिमेन्ट कारखाना चोभार, महेन्द्र चिनी कारखाना, लुम्बिनी चिनी कारखाना, चुन कारखाना, खरीढुङ्गा परियोजना, पोखराको दुग्ध वितरण आयोजना, नेपाल रोजिन एन्ड टर्पेन्टाइन चिया विकास निगम। यी कम्पनीहरूलाई आफ्ना र आफन्तलाई जिम्मा लगाएपछि सरकारी ढुकुटीको दुरुपयोग गर्दै अस्तव्यस्त बनाइँदै व्यवस्थापन र निजीकरणको शिकार बनेर इतिहास बन्न पुग्यो। अब बाँकी भएकाहरूको अवस्था पनि यही गतिमा पुग्दैछ। अहिले निर्माण भएको बन्दरगाहमा फेरि पनि यस्ता धमिराको प्रवेश नहोला भन्न सकिँदैन। त्यसैले बेलैमा होस पुर्याउन जरुरी छ। 2023 सालमा हिमाल सिमेन्ट कारखाना सञ्चालन गर्ने भन्दै चोभार वरपरको जग्गा सरकारले अधिग्रहण गर्यो। सरकारले स्थानीयवासीलाई रोजगारी दिने र त्यस वरपरको ठाउँ विकास हुने भन्दै प्रलोभन देखाई 1031 रोपनी जग्गा कौडीको भावमा लियो। साथै यदि कारखाना सञ्चालन नआए वा बन्द भएमा कानुन अनुसार जग्गा फिर्ता हुने भन्दै सोझा साझा जनतालाई झुक्कै जग्गा हत्यायो सरकारले। जनताको सम्पत्ति अधिग्रहण गरी सञ्चालनमा ल्याइएको हिमाल सिमेन्ट कारखाना सञ्चालन भएको 30 वर्षपछि बन्द हुन पुग्यो। सहमति अनुरूप आफ्नो जमिन फिर्ता पाउनुपर्ने भन्दै जनताले आवाज उठाउन थाले। अधिकारको लागि आन्दोलन गरे, अड्डा अदालत धाए, तर केपी ओली नेतृत्वको सरकारले जनताको त्यो अधिकारलाई कुल्चिँदै एकाएक हिमाल सिमेन्ट कारखानाको सम्पत्तिमा सुक्खा बन्दरगाह निर्माण गर्ने भनी घोषणा गरिदियो। त्यसको चर्को विरोध भयो। सरकारको शक्तिको अगाडि जनताको के लाग्छ? विरोध गर्नेलाई जेल नेल लाठी मुडा गर्दै जनताको स्वामित्वमा रहेको जग्गामा बन्दरगाह बनाइयो। अन्तर्राष्ट्रिय कानुन अनुसार पनि राज्यले जुन उद्देश्यका लागि लिएको हो त्यो कार्यान्वयन नभएपछि उक्त जग्गा जनतालाई नै फिर्ता गर्नुपर्दछ। कानुन अनुसार जनताको सम्पत्ति जनतालाई नै फिर्ता गर्नुपर्ने हो, तर सरकार नै कानुनको खिल्ली उडाउँदै जनतालाई तर्साउँदै जनताको अधिकार हनन गरिरहेको छ। सरकारले कहिले बुझ्ने जनताको दुःख? जनताले सरकार भएको अनुभूति कहिले पाउने? राजनीतिक पहुँच हुनेको लागि मात्र सरकार सरकार हुने, राजनीतिक पहुँच नहुनेको लागि सरकार बेकार साबित भएको छ यतिखेर। समादरणीय दर्शकवृन्द, हाम्रो चिन्ता बन्दरगाह किन बन्यो भन्नेतिर पटक्कै होइन। हामीलाई चिन्ता लागेको पक्ष के हो भने करिब 1.5 अर्ब ऋणमा बनेको बन्दरगाहले कतै हिमाल सिमेन्टकै नियति भोग्ने त होइन। बस यति हो हाम्रो स्वार्थ। गैर जिम्मेवार सरकारी निकाय र भ्रष्ट प्रवृत्तिमा चुर्लुम्म डुबेको कर्मचारीकै कारण मुलुकका स्थापित कलकारखाना र उद्योग धराशायी भएको हो। दलीय स्वार्थमा लिप्त राजनीतिक नेतृत्वको कोपभाजनमा परेका उद्योग कलकारखाना जस्तै गरी सुक्खा बन्दरगाहमा पनि नेताहरूको गिद्धे दृष्टि पर्ला र यो बन्दरगाह पनि अन्य निकायहरू जस्तै कार्यकर्ता भर्ती केन्द्र बन्ला भन्ने हाम्रो चिन्ता हो। सहज र सरल ढङ्गबाट चलो सुक्खा बन्दरगाह हाम्रो शुभकामना छ सम्बन्धित निकायलाई। बन्दरगाह व्यवस्थापनको अपरेसन गर्न नपरोस् सञ्चार माध्यमले, हाम्रो आग्रह यति हो। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको धोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर छरछिमेकमा पनि यस्ता विकृति,
विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्, त्यस्तो सुइँको पाउनुभएको छ भने हामीलाई सुटुक्क 9851321798 मा फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईँको पहिचान हामी गोप्य राख्नेछौँ। आजलाई वार रुम यति नै। अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।